वक्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार दर्शक वृन्द, मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। प्रस्तुता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, यहाँ अवगत नै छ आध्यात्मिक संवाद कार्यक्रममा हामीले विभिन्न धर्म, अध्यात्म, संस्कृति, संस्कारको विषयमा कुराकानी गर्ने गर्छौं र कुराकानीको क्रममा हामीले यसलाई संरक्षण सम्वर्धन गर्न सकिने उपायहरूको बारेमा र यसले हाम्रो जीवनमा पारेको विभिन्न प्रकारका प्रभावका बारेमा पनि विशेष खोज अनुसन्धान गर्ने प्रयास गरिराखेका छौं। दर्शकवृन्द, आज हामी यस्तो विशेष श्रृंखलामा छौं र आज हामीसँग हाम्रो स्टुडियोमा विशेष अतिथिको रूपमा यस्तो विशेष व्यक्तित्व हुनुहुन्छ जसले नेपालको क्षेत्रमा, नेपालको एउटा परिस्थितिमा भन्नुपर्छ संस्कार संस्कृतिको संरक्षणका लागि विभिन्न क्षेत्रबाट, विभिन्न तवरबाट, चाहे भाषाको कुरा गरौँ, चाहे वेशभूषाका कुरा गरौँ, चाहे संस्कृत भाषाका कुरा गरौँ, चाहे नेपाली भाषाका कुरा गरौँ, यस्ता विविध आयामिक बहुआयामिक पक्षहरूमा आफ्नो महत्त्वपूर्ण कदम चालेर अहिले पनि त्यो क्षेत्रमा लागिरहनुभएका विशेष व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँको नाम हो यज्ञराज गेवाली। आज हामी उहाँसँग विशेषतः भाषा, संस्कार, संस्कृतिको बारेमा कुराकानी गर्ने गर्छौँ। सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गर्छु। हजुर, यहाँलाई हार्दिक स्वागत छ। हजुर, यज्ञराज गेवाली भन्ने बित्तिकै संस्कार र संस्कृतिको अभियन्ताको रूपमा पनि चिनिन थालिसकेको छ यतिखेर। आज हामी सुरु गरौँ न। हुन त ढाकाटोपीको विशेष पर्व अरू बेलामा पनि मनाइने गरिन्छ, ढाकाटोपी पर्व भन्दै, नेपाली ढाकाटोपीको पर्व भन्दै। आज चाहिँ आरम्भ गर्न केमा मन लाग्यो भने यहाँ यही भाषा, संस्कृति, संस्कारभित्र नै महत्त्वपूर्ण रूपमा योगदान दिइरहनु भएको व्यक्तित्व भएर यो ढाकाटोपी भनिन्छ नि, ढाकाटोपी पनि लगाइने प्रक्रिया पनि हुन सक्छन्। कसरी लगाउने, के लगाइने, कस्तो हुनुपर्छ, के हुनुपर्छ, सुरु गरौँ यो ढाकाटोपीको परिभाषा दिन पर्दाखेरि कसरी दिन सकिन्छ? ढाकाटोपी त अहिले आएको लेटेस्ट फेसन भनौँ, नत्र हाम्रो साधारण टोपी नै भनौँ। हजुर हजुर हजुर, हामी पहिला कपडाकै टोपी बनाएर लगाउने गर्थ्यौँ, सामान्य कपडाको टोपीहरू। त्यसपछि भातगोले टोपीको प्रचलनमा आयो, अहिले ढाकाटोपीको प्रचलनमा आएछ होइन। तर टोपी टोपी नै हो, जुनसुकै कपडाको सिलाएर लगाउँ। तर टोपीको विशेषता के भने एउटा कुरा, हामीले टोपी लगाउँदा आफूलाई गौरव फिल गर्छौँ होइन, गौरव फिल गर्छौँ। तर यसको लगाउने आफ्नै एउटा तरिकाहरू पनि छ होइन। जस्तो हामी सात्विक अथवा साधारण सोच विचार राख्ने खालका सिधा व्यक्तिहरूलाई होइन, सात्विक पर्सनहरूलाई हामीले टोपी कसरी लगाउने भन्यो भने हामी सिधा यसरी टक्क बनाएर एकमा यसरी लगाउँछौँ। यो टोपीलाई सिधा टोपी भनियो। हजुर, जस्तो यो ठिक्का माथि घेरा मात्रै टाँसेको हुन्छ। यही टोपीलाई तपाईँ टोपी लगाउनेहरूले आफूले अनुभव गर्नुहोस्, यही टोपीलाई अलिकति अगाडि बढाएर यसरी निधार च्यापेर लगाउनुहोस्, तपाईँलाई अलिकति प्राउड भएको फिलिङ हुन्छ। ए हजुर हजुर, अलिक घमण्डी फिलिङ आउँछ। हजुर हजुर, घमण्डी फिल आउँछ। जस्तो यस्तो यस्तो भयो भने अलिकति मनमा अहमता बढेर आउँछ, त्यस कारण यो पनि ठिक होइन भन्ने लाग्छ। हजुर हजुर, अब यही टोपीलाई हामी यसो ढल्काएर लगायौँ भने हजुर, अनि यी तनिहरूले जस्तो झ्याउरी खेल्न जानेहरू हुन्छन् होइन, तँखेरि के छ यहाँ काँदा फुल राख्यो, ढल्के टोपी लगायो होइन, अनि आफ्ना दौतेहरूलाई जिस्क्याउँदै चल्दै खेल्दै गर्ने, यो त्यो दिन उमेरको वयस्को टोपी भने पनि हुन्छ। हजुर हजुर, होइन त्यसरी लगाइन्छ। अब यही टोपीलाई फेरि हामीले यता पछाडि पनि ढल्काएर लगायौँ भने यो के हुन्छ भने यो बैरागी जस्तो भने पनि भयो होइन। यो चाहिँ दिक्क लागेको बेला, जस्तो जुवाडे सुवाडेले जुवा खेल्दा हारेको बेला होइन, तास खेल्दा हारेको बेला है धेरै साह्रो गयो आज भन्छन् यसरी चाहिँ नसार्दै होइन। यो यस्तो पछाडिपट्टि गएको टोपीको भनेको यस्तो हुन्छ। तर यही टोपीलाई पनि हामी किसानीहरूले जसले नाम्लो बोक्छौँ नि थाप्लोमा होइन, थाप्लोमा नाम्लो बोक्दाखेरि यसरी टप्पक्क धराउँदैन, यो यस्तो परेर आएको हुन्छ होइन। यो यस्तो परेर यसरी चिट्टक्क आयो भने किसानी टोपी पनि भयो होइन। जस्तो यो पछाडिपट्टि हुन्छ लचक्क ढल्केको हुन्छ, यसले कुनै आफ्नो त्यस्तो स्थिर मौसम बनाएको हुँदैन होइन। यो खेती किसानी गर्ने लगाउने यो नाम्लो साम्लो बोक्दा गर्दा जनरली युज गर्दा यसरी लगाइन्छ। तर हामी जनरली यसरी सिधा टोपी लगाउने गर्छौँ। हजुर, नेपालको परिप्रेक्ष्यमा टोपी महोत्सव अथवा टोपी दिवसको रूपमा पनि मनाइने गरिएको छ र टोपीलाई कदा कदा सगरमाथाको शिरसँग पनि दाज्ने गरिन्छ अथवा आत्मगौरवको भनौँ आफ्नो अस्तित्वको पनि प्रतीक रूपमा मान्ने गरिन्छ। र यसको सांस्कृतिक महत्त्व त छँदै नै छ, यसको वैज्ञानिक महत्त्व र धार्मिक महत्त्व पनि छ भन्ने गरिन्छ। यसलाई वैज्ञानिक र धार्मिक महत्त्वको बारेमा चाहिँ कसरी दाज्न सकिन्छ? अब एउटा प्रमाणिक रूपमा त्यस्तो ल्याब टेस्ट गरेर यो प्रमाणित भएको भनेर भन्न त सकिन्न। हजुर हजुर, जस्तो हामीले ब्राह्मणहरूले टुपी राख्छौँ होइन, यसलाई हाम्रो एन्टिना पनि भनिन्छ होइन, यसलाई एन्टिना पनि मानिन्छ होइन। यो एन्टिना मानिन्छ, यो चाहिँ यसले हालखबर क्याच गर्न सजिलो हुन्छ भन्ने एउटा मान्यता पनि हामीले आधुनिक भाषामा पनि भन्नुपर्छ गर्छौँ। अब हामीले यसरी राख्यौँ भने हाम्रो ज्ञान होइन, अलिकति सोच शक्तिहरु स्थिर हुन्छ मनन गर्न सजिलो हुन्छ भन्ने मान्यता पनि राखिन्छ हैन। र बिट टप्प लगाउने हाम्रो एउटा देवधार्मिक संस्कारको एउटा रीति नियम पनि हो। हजुर हजुर हामी त्यसरी नै मान्न सक्छौं। हजुर हामीले टोपीको बारेमा चर्चा गरौं। अब जस्तै धार्मिक हिसाबबाटै अथवा आध्यात्मिक हिसाबबाटै हेर्दाखेरि धर्मकै बारेमा चर्चा गरौं। यो धर्मका सैद्धान्तिक पक्ष फरक फरक हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर व्यक्तिले धर्मलाई कतिले जटिल बनाएका छन्, यो धर्म यो हुनै पर्छ भनेर, कतिले धर्म भनेको मनबाट आउने कुरा हो भनेर सामान्य बनाएका छन्। वास्तवमा धर्मलाई यहाँले कसरी यसलाई यसरी बुझ्नुहुन्छ, अनुभव गर्नुहुन्छ? के भन् एउटा ईश्वर भनेको विश्वास हो हैन। धर्म भनेको विश्वासको आधारमा धारणा गर्ने एउटा आचरण हो हैन। हामीले जसमा जुन ईश्वरप्रति आस्था राख्छौँ, विश्वास गर्छौँ, त्यही विश्वास उपर गरिने आचरणलाई हामीले चाहिँ धर्म मान्छौँ। हजुर। किनभने हामीले अहिले मुस्लिमको फेसन देख्ने बित्तिकै यो मुस्लिम रहेछ भनेर भन्छौँ। हामी टिका टाल टक्क लगाएको हाम्रो त्यो फेसन टुबी सिकाबादको देख्ने बित्तिकै हिन्दू रहेछ भन्छौँ हैन। क्रिस्चियनहरु जस्तो मुखमा पट्टी बाँधेको त्यसलाई जैन भन्छौँ। आखिर त्यो के त आचरणले देखाएको त हो हैन। उनीहरूले जस्तो आचरण अपनाए, जुन धर्म मानेका छन् त्यसको आचरण अपनाएका छन्। ती आचरण भनेको धर्म हो, आस्था भनेको ईश्वर। हजुर हैन। अब धर्मको यहाँले परिभाषा दिइसक्नु भएको छ। यो वैदिक सनातन धर्म र हिन्दू धर्ममा पनि कदा कदा कतिले एउटै हो भन्ने खालको परिवेश पनि व्याख्या गर्नुभएको छ। कति व्यक्तिले भने हैन, सिन्धु घाटीको सभ्यतादेखि ककेशायली मुलुकबाट आएका भारतीय उपमहाद्वीपमा बस्ने व्यक्तिलाई हिन्दू धर्म, ती धर्मावलम्बीलाई हिन्दू धर्मावलम्बी भनियो भन्ने खालको प्रसङ्गले हिन्दूसँग दाँजेका छन्। कतिपय विद्वानले हिंसा नगर्ने व्यक्ति चाहिँ हिन्दू हुन् भनेर पनि दाँजेका छन्। यहाँले अहिलेसम्मको यहाँको सांस्कृतिक र धार्मिक रूपमा यो क्षेत्रमा लागिरहँदा कुदिरहँदाखेरि यहाँले चाहिँ यो कस्तो प्रकारको अनुभव गर्नुहुन्छ, यहाँको धारणा के छ? मैले बुझे अनुसारमा सत्ययुगमा धर्मको विभाजन थिएन। हजुर हैन। सत्ययुगमा जे थियो वैदिक धर्म थियो, सनातन धर्म थियो, एउटै धर्म चलेको थियो। त्रेता युगमा आएपछि धर्ममा खण्डन आयो। हजुर। एक खण्ड पाप, तीन खण्ड धर्म भएपछि त्रेता भयो हैन। आधा धर्म आधा पाप भएपछि द्वापर भयो। एक खण्ड धर्म तीन खण्ड पाप भएपछि कलि भयो हैन। यो त धार्मिक हाम्रो विभाजनले अध्ययन गर्नु लाग्यो होला। जब हाम्रो त्रेता युग सुरु भयो त्यसपछि मात्रै यो साम्प्रदायिक धर्मको उदय भयो। हजुर हजुर हैन। त्योभन्दा पहिला थिएन। त्योभन्दा पहिला थिएन भन्नुको अर्थ के हो भने सुरु धर्म त वैदिक धर्म नै रहेछ नि हैन। वैदिक धर्म नै रहेछ। त्यही वैदिक धर्मलाई पहिला त्यसलाई पनि कसरी व्याख्या गरिएको छ भने जस्तो परब्रह्म परम ब्रह्म ब्रह्म भनेर तीन तहको व्याख्या गर्छ। अनि पहिला एउटा यो प्रकृति उत्पत्ति हुँदा कसरी उत्पत्ति भयो भन्ने विषयमा ल्याउँ। पहिला एउटा निराकार थियो हैन। त्यो निराकार शक्तिलाई एउटा संरचना खडा गर्ने इच्छा भयो। हजुर हैन। इच्छा भएपछि काम गर्न त स्थूल शरीर चाहियो हैन। अनि त्यसले आफ्नो स्थूल शरीरलाई धारण गर्यो हैन। धारण गरेपछि उसले त्यो काम गर्ने चाहिँ कर्ताहरू नियुक्ति गर्न थाल्यो। त्यसपछि ती कर्ताको रूपमा चाहिँ ब्रह्मा, विष्णु, महेश्वर र अनि दुर्गा यी तीनटाको संरचना गर्यो। त्यो यी ब्रह्मा विष्णु र त्यस्तो तहका आए हैन। किनभने यिनीहरूको ब्रह्मा विष्णु महेश्वरको पनि कार्य विभाजन छ हैन। ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन गर्ने र शिवले संहार गर्ने र त्यसको जीवनको तथ्य लेखाजोखा राख्ने हैन। यो तीनटा काम वर्गीकरण भएको छ। काम वर्गीकरण गर्नु मतलब कसैले त्यसलाई त काम जिम्मा त दियो नि। जिम्मा दिएको काम जिम्मा लिनु भनेको त्योभन्दा माथि कोही एउटा हाकिम छ भन्ने बुझ्नु पर्यो नि हैन। त्योभन्दा माथिल्लो हाकिम ब्रह्म छ, त्योभन्दा माथिल्लो चाहिँ निराकार ब्रह्म छ। हजुर यहाँले अलिकति सानो रोके थोरै। यहाँले भनिसक्नुभयो युगका कुरा गर्दाखेरि कलियुगलाई तीन खण्ड पाप र एक खण्ड मात्र धार्मिक रूपमा व्याख्या गरिएको छ भनेर। तर कता कता पुराणहरूमा कता कता ग्रन्थहरूमा के हामीले पाउन सक्छौँ भने चारवटा युगमा सत्यम शौचम दया दान यो चारवटा खण्डसँग विभाजन गरेर कलियुगमा आउँदाखेरि एउटा दान मात्र बाँकी रहने सत्य शौच र दया यो तीनवटा पक्ष हराउने भनेर पनि व्याख्या गरिन्छ। र यहाँले भनिहाल्नुभयो पापसँग जोड्नुभयो। यो अलिकति भ्रमित हुन्छ। यसलाई मेरो व्याख्यामै पुष्टि गरेर लिएर आउँछु। हजुर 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 हजुर। अनि जमेको जब तीन युगको विभाजन भइसकेपछि पहिलो हाम्रो त्रेता युगमा राम अवतार भयो होइन। राम अवतार भएका हाम्रो के भयो भनेदेखि रामले हाम्रो हिन्दूवादीसँग सम्बन्धित लाई मात्रै निर्देशित गरे। हजुर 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 हैन। यतापट्टि राम अवतार हुँदा उतापट्टि जो हाम्रो बस्ती विकासको क्रममा पहिला त मानव बस्ती विकास हुँदै जाँदाखेरि सुगम बस्ती भनेर नदी नालाको किनारलाई बस्ती चयन गर्ने चलन थियो हैन हाम्रा पुर्खा ऋषि मुनिहरूले सिन्धु घाटीलाई चयन गरे हैन सिन्धु घाटीमा बसेर त्यतिबेलाका नियम कानुनहरू निर्माण गरे जसलाई पछाडीपछि सिन्धु नामले सम्बोधन गरियो धर्म सिन्धु निर्णय सिन्धु हैन ती सिन्धु घाटीमा गरेर गरेको निर्णय अनुसार त्यो धर्मको नाम पनि सिन्धुसँग जोडेर राखियो त्यतिबेला के भयो भने यो पर्सियनहरूले राज्य विस्तारको क्रममा अतिक्रमण गर्दै गर्दै आउँदाखेरि सिन्धु घाटीसम्म आइपुगेको बुझिन्छ हैन सिन्धु घाटी आउँदाखेरि हाम्रा आर्य समाज भनेका संस्कृत भाषामा आर्य भनेको प्रगतिशील समाज हैन ती प्रगतिशील समाज भनेका ऋषिमुनिहरूले गरेको प्रगति देख्दा उनीहरू अचम्मित भए ओहो यिनीहरू त हामी भन्दा धेरै माथि रहेछन् त धेरै सभ्य रहेछन् त सभ्यता यिनीहरूले धेरै विकास गरिसकेका रहेछन् त भन्ने उनीहरू देखेपछि अलि हस्किए त्यताबाट उनीहरूले विस्तार गर्न सकेनन् अनि उनीहरू आफ्नो बाटो छोट्याए त्यहाँबाट त्यसपछि उनीहरूले यो आर्य समाज प्रगतिशील कसरी भयो भनेर हाम्रो आर्य समाजको अनुसन्धान गर्न थाले अनुसन्धान गर्दाखेरि हाम्रा सिन्धु घाटीका सभ्यताहरूका ती संस्कृत ग्रन्थहरू पत्ता लगाए हैन त्यो अध्ययन गर्दाखेरि उनीहरूले सिन्धु शब्दलाई उनीहरूले विदेशीको भाषामा प्रयोग गर्दाखेरि सिन्धु शब्दलाई अपभ्रंश तरिकाले हिन्दू शब्द भनी लेखियो अथवा उनीहरूले त्यसरी बुझे र उनीहरूले व्याख्या गरेका शब्दहरुमा हिन्दू भनेर लेखियो तिनको ग्रन्थमा तर कहिले कहिले बोल्दाखेरि हिन्दू चाहिँ सिन्धु भएको पनि अथवा सिन्धु हिन्दूमा भएको हुन सक्छ नि जस्तै संस्कृतका कति भाषाहरु अंग्रेजीले चलाउँदा विदेशी टोनमा फरकै हुन्छ मैले यही भन्नु हो यही जोड्न खोजेको टोनमा फरक हुन्छ हामीले अरू भाषा बोल्दा र अरूले हाम्रो भाषा बोल्दा टोन त फरक हुन्छ हैन फरक हुन्छ त्यस्तै ती पर्सियनहरुले चाहिँ त्यो अर्थ बुझ्दाखेरि उनीहरूले अपभ्रंश सिन्धुलाई हिन्दू भन्ने बुझे हैन र उनीहरूले लेख्दाखेरि हाम्रो आर्य समाजको विषयमा लेख्दाखेरि हिन्दू भनेर लेखियो हैन त्यही आर्य समाज हाम्रो बस्ती विकासको क्रममा गएर यो तपाईको चाहिँ यो हाम्रो भारत प्रदेश भन्छ अफगानिस्तान तपाईको चाहिँ उसको चाहिँ पाकिस्तान अनि भुटान नेपाल भारत श्रीलंका हैन यी जम्मै भारतवर्ष भनौं हजुर हो भारत प्रदेश हजुर हजुर हैन भारत प्रदेश भन्दाखेरि यी सबै समेटिन्थ्यो त्यतिबेलाको सिन्धु घाटीको सभ्यताले सबैलाई समेटेको छ हैन ती यो जति पनि हाम्रा दैवीय क्रियाकलापहरू भएका छन् यिनी सबै स्थानलाई सम्बन्धित गरेर नै भएका छन् हजुर हैन भएका छन् त्यतिबेलाको त्यो क्षेत्रलाई त्यो सिन्धु घाटीबाट विस्तारित गरेर बसेको समाज भएको हुनाले हिन्दू सिन्धुस्तानलाई हिन्दुस्तान भनेर गयो अहिले चलनचल्तीमा हिन्दू भनेर आयो तर मान्छेको भने के छ भने हिन्दुस्तान भनेको त इन्डिया हो इन्डिया बसेर आएकालाई हिन्दू भन्छन् हिन्दुस्तानबाट आएको भएर हिन्दुस्तान भन्छन् भन्ने मान्यता छ तर त्यो होइन त्यो हिन्दू गएर बसेको भएर हिन्दुस्तान भएको हो हजुर हैन त्यसकारणले चाहिँ हामी उताबाट आए पनि हामी पनि त्यही सभ्यताकै मान्छे हो हजुर यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ हामी पुनः चर्चा जोड्नेछौँ दर्शकवृन्द यतिखेर यहाँहरू मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ र हामीसँग आज आध्यात्मिक संवादका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ यज्ञराज गेवाली जो धर्म संस्कृति संस्कारको संरक्षण सम्वर्धनका लागि अभियन्ताको रूपमा हिजो आज काम गर्दै हुनुहुन्छ दर्शकवृन्द यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ हामीसँग रहनु होला हेर्दै गर्नु होला दर्शकवृन्द पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा हामीसँग आध्यात्मिक संवादका लागि यज्ञराज गेवाली आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र उहाँसँग अन्तर्संवाद आज हामीले पूर्वीय वैदिक सनातन धर्म संस्कार र संस्कृति बीचमा यस विषयमा विशेष कुराकानी गरिराखेका छौं हजुर यहाँलाई पुनः हार्दिक स्वागत छ अब अलिकति पूजा भित्र जोडौं हिन्दू अथवा वैदिक सनातन धर्म आउने बित्तिकै पूजापाठ पनि जोडिन्छ पहिला नै सुरु गरौं न यो पूजालाई कतिले क्रिया भन्छन् कतिले संज्ञा मात्रै भन्छन् अथवा यो भन्न खोजेको मानसिक रूपमा पनि हुने भन्ने खालको एक प्रकारको भनाइ छ र विभिन्न पदार्थहरू जोडेर पनि भन्ने खालको एक प्रकारको प्रक्रिया छ वास्तवमा पूजा भनेको के हो यसलाई कसरी जोड्ने र यो क्रिया अथवा संज्ञा कसरी परिभाषा गर्नुहुन्छ यहाँले पूजालाई मैले के बुझ्छु भने एउटा आतिथ्य सत्कार हो हैन किनभने पूजा सबै काम्य छन् निष्काम्य पूजा छैन हैन किनभने तपाईको संकल्प विधिमै पहिले मेरो यो कामना पूर्तिको लागि भनेर पहिला संकल्प विधिमै सब कुरा व्याख्या गरे हुन्छ हैन जस्तो हामीले कुनै पनि पर्व पाउन घरमा आयो भने पहिला आतिथ्य सत्कार गर्छौं ल्याएर आसन ग्रहण गराउँछौं हैन अनि आउने बित्तिकै चिया चिसो पनि तातो पानी सोध्छौं हैन अनि त्यसपछि उहाँसँग चाहिँ बालक बच्चाले सिध्याएपछि अनि उहाँलाई चाहिँ खानपीनका कुराहरु व्यञ्जनका कुराहरु आउँछन् खाइबेया सिद्धिएपछि चुठौन गोठनी गोल भएपछि पान सुपारीहरु टगार्छौं वहाको सेवा सम्पन्न गरिसकेपछि अनि हामीले आफ्ना केही अनुनय विनय कुराहरु सरसरी एउटा कुरा भन्न मन लाग्थ्यो मलाई चाहिँ हजुर चाहिँ यति के होला भन्न भन्न मलाई यस्तो यस्तो समस्या परिहाल्छ यो काम यसो हजुरबाट यसो भइदिए कल्पना गर्दिए पुग्थ्यो यो गर्दिए जस्तै हामीले एउटा अतिथिसँग आफ्नो स्वार्थ सिद्धिको लागि स्वागत सम्मान गर्छौं र आफ्ना माग प्रस्तुति गर्छौं त्यस्तै भगवानको पूजा पनि द्वारमा जाँदाखेरि भगवान मेरो रक्षा गर अथवा मेरो चाहिँ राम्रो श्रीमती देऊ अथवा छोरा देऊ अथवा मलाई सम्पत्ति देऊ मलाई जागिर देऊ मलाई यो गर त्यो गर काम्य पूजा भएन त्यो काम्य भएन निष्काम्य त भएन हैन आखिर ज्ञान खोज्ने ऋषि मुनिहरूले मन्दिरको ठाउँमा गएर अगाडि गएर त्यो पूजा गरेर त बस्दैन नि त एकान्त गुण गरेर बस्छन् र ज्ञान प्राप्तिको लागि मोक्षको लागि चाहिँ आध्यात्मको रिसर्च गर्छन् हैन तर पूजा गर्न जाने त मगन्ती भएर जाने त होला नि हैन त्यस्तो लाग्छ मलाई त्यसकारण पूजा वास्तविकता नेसेसरी होइन पूजा त मानसिक पूजा पनि हुन्छ हे भगवान भनेर हामी नजिकको मन्दिर जान्छौं सम्झन्छौं कुनै पनि मन्दिरमा गएर मेरो सद्बुद्धि देऊ हे भगवान भन्नु कोही जाँदैन सद्बुद्धि मागे हुन्थ्यो नि हैन सद्बुद्धि भयो भने त राम्रो असल विचार भएको मान्छेले त राम्रो काम गर्छ राम्रो काम गर्ने मान्छेले त के नराम्रो काम गर्दै गर्दैन गल्ती नै हुँदैन हैन तर त्यो नमागेर उले चाहिँ आफ्ना भोगविलासका चीजहरु हैन सन्तुष्टिका चीजहरु माग्छ हजुर त्यसकारण त्यसलाई मैले काम्य पूजा भन्छु हजुर हुन त गर्ने पूजा नगरेर हिन्दू होइन र पूजा गरेर हिन्दू भन्न मिल्दैन हजुर नगर्ने पनि हिन्दू हो हजुर गीताले पनि पूजालाई अथवा श्रद्धालाई यज्ञलाई तीन प्रकारसँग व्याख्या गरेको छ त्यतातिर नजाऊ अहिले प्रसंग हामी विभिन्न संस्कार भित्र नै जोडिराखेका छौं अब यो पूजा आउँदाखेरि प्राय रूपमा अरु धेरै ठूला पूजा नगरिए पनि नित्य कर्म भित्रै पाञ्चन देवताको पूजा गर्ने पद्धति छ यो पूजा पाञ्चन देवताको पूजा यहाँले पनि गर्नुहुन्छ अब तर यो पाञ्चन देवताको पूजा गरिने भन्दा पनि कतिपय व्यक्तित्वहरूलाई थाहा छ त्यो बारेमा कुन कुन देवता पर्छन् कसरी गर्नुपर्छ भन्ने प्रक्रिया तर सबैलाई पाञ्चन देवता भित्र कुन कुन देवता पर्छन् कसरी पूजा गरिनुपर्छ भन्ने थाहा नहुन पनि सक्छ वास्तवमा अनि अर्को प्रसंग के छ भने पाञ्चन देवताको पूजा किन गर्नुपर्ने 6 वटा देवताको पूजा किन भने 5 वटै पूजा गर्नुको तात्पर्य के हो नगर्दा के हुन्छ अच्छा पहिला मैले यताबाट सुरु गर्न मन लाग्यो मलाई पाञ्चन देवताकै पूजा भन्नु भन्दा पनि हैन भन्दा पनि पूजा यदि ईश्वरलाई निराकार मानिन्छ भने पूजा किन गरिन्छ पहिला यहाँबाट सुरु गरौँ हजुर हजुर किनभने ईश्वर त निराकार हो ईश्वरको आफ्नो स्थूल शरीर छैन भने त सबैलाई थाहा छ हैन तर निराकार नदेखिने वस्तुसँग प्रेम कसरी गर्ने हैन नदेखिने वस्तुसँग प्रेम गर्न त गाह्रो भयो हैन त्यो त फेरि इन्द्रिय हो छोटै हाल्नु हुन्छ हैन त्यसकारणले हामीले त्यो ईश्वरलाई शास्त्रीय भाषामा भनिए अनुसारको भगवान यस्तो यस्तो हुन्छ भनेर जुन कल्पना गरेर ईश्वरलाई वर्णन गरेर बताइएको छ त्यही अनुसार हामीले मूर्ति स्थापना गरेर त्योसँग हाम्रो सम्बन्ध जोड्छौं त्यही मन जोड्न खोजेको हो किन भन्दा इन्द्रिय त विषयगामी भएको कारणले गर्दा विषयकै पञ्चतत्त्वको विग्रह स्थापना गरिएको न हो आखिर त्यसरी हामीले त्यो भगवानको प्रतिष्ठापना गरेका छौं र हाम्रो शरीरलाई पञ्चभौतिक तत्त्वले बनेको छ भन्ने सर्वविदितै छ यी पञ्चभौतिक तत्त्वका प्रतीकहरु भनौं यसका स्वामी मालिकहरु भनौं हैन यसको यसमा एनर्जी शक्ति दिने तत्त्वहरु भनौं यिनी भनेका यी 5 वटा देवताहरु हुन् हैन त्यसलाई हामीले चाहिँ पञ्चाङ्ग रूपमा चाहिँ पूजा गर्ने गर्छौं जसले हाम्रो मानव शरीरको रक्षा गर्ला हैन भनेर त्यसमा पनि हाम्रो स्वास्थ्य नै छ पञ्चाङ्ग देवता पूजा गर्नु भनेको आफ्नो स्वास्थ्य संरक्षणको लागि नै हो भनेर बुझ्नुपर्छ हजुर यहाँले यो प्रसंग उठाइरहँदाखेरि एउटा के जिज्ञासा प्राप्त भयो भने हुन त सबैले उठाउने प्रक्रिया नै हो यो कतिपय व्यक्तित्वहरू अहिले पनि यस्ता व्यक्तित्वहरू हामीले पाउन सक्छौं म निष्काम भावले पूजा गर्छु मसँग केही पनि कामना छैन भन्ने खालको पनि आफ्नो मनोभावना व्यक्त गर्नुहुन्छ अब यहाँको कुरालाई पनि हेर्ने हो भने पूजा भित्र प्राय कामना नै हुन्छ भरिसक्नु भएको छ पूजामा संकल्प हुन्छ हजुर संकल्पको अर्थ के छ पहिला त्यही बुझ्नुहोस् न हजुर हजुर संकल्पमा स्पष्टै कुरा गरे हुन्छ हैन मेरो चाहिँ परिवारको रक्षाको लागि मेरो रक्षाको लागि अथवा भक्ष अभक्ष खाए नखाएको गल्ती गरेका कुराहरुको क्षमा याचनको लागि पहिले तर उसले नभन्न पनि त सक्छ नि त आखिरी बिना संकल्पको पूजा देख्नु हैन भगवत भक्ति हृदय भनेर भन्न सक्ला नि त त्यो व्यक्तिले यो बिना संकल्प पूजा भनेको मानसिक पूजा हजुर हजुर हैन हजुर जो मानसिक पूजा हो जो मनले सर्लक सम्झिन्छ त्यसमा कुनै स्वार्थ हुँदैन लगभग अब हामी अन्त संवादको उत्तरार्धतिर पनि छौं यहाँले विभिन्न सभा समारोहहरुमा र यहाँको विभिन्न कृतिहरुमा एउटा महत्त्वपूर्ण कुरा के उठाउँदै आउनु भएको छ भने व्यक्तिमा सकारात्मक सोचको मात्रै विकास हुन सक्यो भने व्यक्तिलाई सुधार्नको लागि त्यस्तो कसैको आवश्यकता पर्दैन त्यो लगामको आवश्यकता पर्दैन त्यो नियम कानुनको त्यति ठूलो आवश्यकता पर्दैन आफूमा सकारात्मक सोचको विकास हुनुपर्छ त्यो प्रयोगमा आउनुपर्छ र गरेर देखेर मात्र हुँदैन व्यवहारमा प्रयोग पनि आउनुपर्छ भनेर यहाँले आफ्नो पुस्तकै निकालिसक्नु भएको छ प्रतिबिम्ब नाम गरेको पुस्तक। यो चाहिँ किन भन्नुहुन्छ, कसरी के आधार छ? यस्तो छ हजुर, कस्तो हुन्छ जस्तो तपाईको चाहिँ अहिले चाहिँ हामीले खेतीबारी लगाउँदाखेरि उन्नत बिउ भन्छौँ नि, उन्नत बिउ भनेको परिष्कृत गरेको बिउलाई उन्नत भनिन्छ हैन। अब हामी हाम्रो बिउ बीज बनाउन पनि हामी परिष्कृत हुनुपर्छ, हामी परिष्कृत हुनलाई हाम्रो आचरण शुद्धि हुनुपर्छ, आचरण शुद्धि हुनलाई खानपिन शुद्धि हुनुपर्छ, व्यवहार शुद्धि हुनुपर्छ, हरेक कुरामा तयारी हुनुपर्यो नि त। हाम्रो व्यवहार आचरण सही हुनुपर्यो, खानपिन सही हुनुपर्यो, हाम्रो सबै व्यवहारिक क्रियाकलापहरू सबै भूमिका ठिक छ भने मात्रै हाम्रो तन्तुहरूले ठिक काम गरेको हुन्छ हैन। त्यो तरिकाले हामी आफ्नो आचरण दिनचर्या बितायौँ भने र हामी आउने जुन वीर्य हो त्यो पनि निखार शुद्ध भएर आउँछ र त्यो वीर्य रोप्ने ठाउँ पनि शुद्ध चाहियो। हामी मात्रै शुद्ध भएर भएन हैन, त्यो गर्भ धारण गर्ने महिलामा पनि त्यो निखारपन आउन सक्नुपर्छ, उहाँ पनि त्यही चरित्रवान बन्न पर्यो र त्यसरी लगाइएको बीजहरुको जब उत्पादन हुन्छ त्यसको संरक्षण पनि एक बिरुवालाई कुन तरिकाले हुर्काइन्छ त्यही तरिकाले त्यसलाई हुर्काउन सक्नु पर्यो हैन। त्यो त्यसरी बल्ल हामीले त्यो संस्कारी तयार गर्ने हो। आज जाँड खाएको चाहिँ बेलामा हामीले गतिले कुरा सोध्न सक्छौँ त, सक्दैनौँ नि हैन। त्यसलाई त ठोकिदिने भन्न थाहा छ, त्यो त जस्तो खानपिन हुन्छ मान्छेको बुद्धि विचार त्यस्तै जान्छ। हामी आफ्नो आचरण शुद्ध नबनाएसम्म हामी आफ्नो संस्कार शुद्ध गराउन सक्दैनौँ, त्यसकारण हामी आफै पहिला आचरणवान भन्नुपर्छ। हजुर, यो हो मेरो भनाइ। हजुर, अर्को प्रसङ्ग के छ भने यो संस्कार संस्कृतिको कुराकानी गरिरहँदाखेरि, धर्म संस्कार सँगै कुराकानी गरिरहँदाखेरि नेपाल नै यस्तो तीर्थभूमि हो, तपोभूमि हो, देवभूमि हो भनेर विभिन्न पुराणमा व्याख्या भइराखेका छन्, तर पनि जनमानसहरूमा नेपालभन्दा बाहिर नै ठुला छन् है भन्ने खालको पनि भावना अझै पनि छ, त्यो बाहिर गएको छैन। यो भावनालाई हुन त निन्दा गर्न खोजेको होइन, सानो ठुलो छुट्याउन खोजेको होइन, भगवान् एउटै आखिरी मन्दिर नै फरक हुन आखिरी, तर त्यो भावनालाई चाहिँ कस्तो तरिका अपनाउन सकियो भने त्यो प्रकारको विभेद आउन सक्थ्यो। त्यो मैले मेरो बुझाइमा सबैको आमाभन्दा मेरी आमा राम्री हैन, किनभने मेरी आमालाई चाहिँ त्यो माया मलाई अरूको आमाको लाग्दैन हो, पहिला मेरी आमाको माया लाग्छ। नेपाल त मेरी आमा हुन् हैन, म नेपाली हुँ, नेपालमा जन्मेको हुँ र म नेपालको मेरी आमाको प्रशंसा गर्नु मेरो आफ्नो कर्तव्य पनि हो, त्यो एउटा खोज्छ। नत्र हामी भारतमा किन जान्छौँ त तीर्थ हैन, देवस्थलहरूको खोजी गर्दै त अन्तमै त छ नि, मानसरोवर गरेर हामी चाइना जान्छौँ होइन। अनि त्यो रावणको देव हेर्नु पऱ्यो भने श्रीलङ्का जानुपर्छ होला, तर त्यो के हो भने जहाँ जहाँ दैवीय शक्ति उत्पन्न भएका छन् हैन, दैवीय घटनाका घटनाहरू घटेका छन् ती स्थलहरूलाई आज तीर्थ बनाइएको छ। त्योसँग एउटा इतिहास जोडिएको छ। तीर्थ जानु भनेको पुण्य कमाउनु मात्रै होइन, त्यो धार्मिक इतिहास बुझ्नु जाने हो। त्यहाँ गएर त्यो के इतिहास हो, एटेचमेन्ट छ त्यसको, त्यो कुरा बुझ्ने हो। र घर भनेको त आचरण हो नि, त्यो त हामी घर बस्दा पनि त गर्न सक्छौँ। सबै गङ्गा नुहाएर सकिँदैन, सबै तीर्थ गएर सकिँदैन होइन, त्यो त इतिहास बुझ्न जाने कुरा हो। धर्म ज्ञान भन्ने कुरा घर बसेर गर्न सकिन्छ। हजुर, यहाँ मैले निकाल्न प्रसङ्ग खोज्दै थिएँ, यहाँले आफैले निकालिसक्नुभयो तीर्थ भन्ने प्रसङ्ग। जस्तै अब तीर्थ हुनका लागि भगवान्का विग्रह कथा भएको ठाउँ विभिन्न पक्ष हुनुपर्छन् भनेर बताइसक्नु भएको छ यहाँले, शास्त्रमा पनि त्यही प्रसङ्ग लेखिएको पनि प्रसङ्ग छ। तर तीर्थ जाने पनि कुन तीर्थ कसरी जाने, कहाँ जाने, कति बेला जाने, कसरी कुन तीर्थमा धार्मिक कृत्यहरू गरिने भन्ने पनि त प्रमाणहरू छ नि, वास्तवमा विधिहरू छ नि। त्यो तीर्थ कसरी जानुपर्छ, कस्तो प्रकारको विधिहरू अपनाउनुपर्छ तीर्थालुले, त्यो व्रतालु? तीर्थ भनेको धार्मिक आस्थाको केन्द्र भएपछि मान्छे आचरणवान हुनुपर्छ भन्ने त बुझिहालियो होइन, किनभने हामी धर्मसँग आस्थासँग जोडिएर जाने मान्छे हामी आचरणवान भइएन भने आस्थासँग कुनै महत्त्व रहँदैन, पक्कै पनि हो। त्यस कारणले अब तीर्थ महिमा हो, तीर्थ त मैले भनिसकेँ। तीर्थ जुनसुकै तीर्थ जाऊ, सबै तीर्थ घुमेर हामी सक्दैनौँ, जति हाम्रो पाएकले सम्भवले पुग्छ ती तीर्थलाई हामी अध्ययन गर्न जाने हो। त्यो तीर्थसँग कुनै धार्मिक इतिहासमा एट्याचमेन्ट छ, त्यहाँ भगवान्को कहिले त्यहाँ प्रादुर्भाव भयो, कहिले उत्पत्ति भयो, त्यहाँ कहिले पदार्पण भयो, त्यसको इतिहास खोजी गरेर त्यसलाई त्यहाँ हामीले भगवान्ले खुचेको पुण्यस्थल अथवा उत्पत्ति भएको ठाउँ गरेर त्यसलाई पवित्रतासँग जोडेर हामीले त्यसलाई हे भगवान मलाई पनि यसो यस्तै सद्बुद्धि सद्ज्ञान सदाचरण प्राप्त होस् भनेर एउटा याचना गरेर फर्किने मात्रै हो होइन। तर तीर्थ गएर के नै भइन्छ भने त तीर्थ जन्मिया मान्छे के सबै मुक्तै हुन्छ नि त, हुँदैन पक्कै पनि होइन। गङ्गातिर खेल्ने म त मछुवारले सधैँ माछा मारिरहेछ, त्यो माछा मारि मछुवार सधैँ त्यहाँ गङ्गातिर मात्रै खेलिरहेछ, त्यहीँ मर्छ, त्यो के मुक्ति हुन्छ भन्न सकिएला नसकिएला होइन। तीर्थ स्थलले मात्रै पाउने होइन, मैले त्यसरी बुझ्छु। हो, अत्यन्त राम्रो प्रसंग यहाँ राख्नुभयो। यहाँका कृतिहरू निस्केका छन्, देवस्थल प्रतिबिम्ब आदि, देवदर्शन आदि विभिन्न प्रकारका कृतिहरू छन्। यो धार्मिक र आध्यात्मिक क्षेत्रमा एउटा एक प्रकारको कृति लेख्नको लागि हाम्रो धार्मिक आस्था भन्ने पनि यहाँको कृति छ, देवदर्शन भन्ने पनि कृति छ। यो यति धेरै कृतिहरू लेख्नको लागि त्यो प्रेरणा चाहिँ यहाँले कहाँबाट पाउनुभयो? एउटा यो मनको खोज रहेछ। जब तपाईमा भोक जाग्छ अनि बल्ल खानेकुरा कहाँ पाइएला, रेस्टुरेन्ट कहाँ होला, चिया पसल कहाँ होला खोजी गर्दै हिँड्नुहुन्छ नि हैन, भोक नलाग्छन् रेस्टुरेन्टको खोजी हुँदैन हैन। यहाँ त फेरि आधुनिक शिक्षा पनि पढेको व्यक्ति त्यो खोज किन लाग्यो? भोक लागेन त, यही भोक किन लाग्यो त? बेला आएपछि, घाम परेको त्यो पानी परेपछि भोक खोज्ने त हो। अब म पनि वृद्धमै रिटायर भइयो, रिटायर भएपछि शरीरले त आध्यात्मिकतिर खोज्दो रहेछ। आखिर परमधामको बाटो त त्यही रहेछ। त्यो भएपछि यो चीज के हो त? मैले उमेरले आफै खोज्छ। जुनसुकै नास्तिक किन नहोस् हैन, म ईश्वर मान्दैन, धर्म मान्दैन भन्ने व्यक्तिले पनि कुनै समाधि स्थलमा चाहिँ गयो भने त कमसे कम आत्माले मुक्ति पाओस् त कमसे कम भन्छ त हो। त्यो आत्मा भनेको के हो त? जो नास्तिकले आत्मा किन भन्ने त हैन, के हो त आत्मा भन्ने हैन? त्यो यदि उसको भित्र हृदयमा आत्मा भन्ने शब्द थिएन भने त्यो हे भगवान एक मिनटको मौन धारण किन गर्नु पर्यो? किन मौन धारण गर्ने? आत्माले शान्ति पाओस् किनभने रह्छ नि त, आत्मा त रह्छ नि त हैन। र नास्तिक कोही पनि हुन सक्दैन, हजुर, नास्तिक मान्छे बन्नै सक्दैन। यो अलिकति मोक्षको कुरा पनि गरौँ। धर्म संस्कार संस्कृतिसँग धेरै जोडिएको पक्ष भनेको मोक्ष अथवा आत्मज्ञान भनौँ, जे भनौँ, यो सबै धर्म सबै सम्प्रदायले यो कुरालाई मानेका छन्। परिभाषा मात्रै अथवा भाषा मात्रै फरक हुन सक्छ। यो मोक्ष भन्ने कुरा चाहिँ पूजाबाट प्राप्त हुने हो कि, अथवा तीर्थ गएर प्राप्त हुने हो कि, अथवा पुस्तक पढेर प्राप्त हुने हो कि, अथवा अनुभव गरेर प्राप्त हुने? मोक्ष चाहिँ कसरी प्राप्त हुन्छ? मैले बुझेअनुसारमा तपाईँ धन केको लागि कमाउनुहुन्छ? खर्चको लागि हैन र। पैसा कमाएर ब्याङ्क ब्यालेन्स गरेपछि तपाईँ योजना ल्याउनुहुन्छ, यो पैसा कहाँ खर्च गर्ने भनेर योजना ल्याउनुहुन्छ। योजना सम्पन्न गर्नुपर्यो, त्यहाँ फेरि जहाँ इन्भल्भ हुनुपर्यो, त्यो बजेट खर्च गर्नुपर्यो। तपाईँ नकमाउनु भयो, कमाइ नै गर्नु भएन भने तपाईँ खर्च कहाँ गर्ने त? एउटा कुरो भनौँ होइन, हामी गृहस्थमा रह्यौँ भने हामीले कमाउँछौँ पनि र खर्च पनि गर्छौँ, दान गर्छौँ, पुण्य गर्छौँ, कहीँ कता डोनेट गर्छौँ, कता योग्य गर्छौँ। त्यो लगानी गरेपछि त्यो हाम्रो के भने पुनश्चको सञ्चित कोष हो। त्यो जति पनि दान धर्म गर्छौँ, निष्काम रूपमा गरिएका दान धर्महरू जति हुन्छन्, तर दान गरेर तपाईँ डोली चढेर बाजा बजाएर सबैको चाहिँ ताली पिटार खानुभयो भने त त्यही समारोहमा सिद्धियो। त्यो तपाईँले फेरि मेरो सञ्चित खाता जम्मा गर्छ भनेर नभन्नु होला, हजुर होइन। त्यो डोली चढेर आउने मान्छेले कमाएछ भनेर सोच्नु बेकार छ। के भन्छ, दान दिने मान्छे दाहिने हातले दिएको दान बायाँ हातले थाहा नपाओस् भन्छ होइन। त्यो यस्तो गोप्य चिज हो त्यो, किनभने सम्पत्ति जसरी लुकाएर राखिन्छ नि, जो थाहा पायो भने चोर पस्छ भनेर लुकाएर राखे, यस्तै दान पनि लुकाएर राख्ने चिज हो होइन। त्यो हल्ला गर्ने चिज होइन। त्यसरी राखेको दान यदि तपाईँ सञ्चित छ भने तपाईँ स्वर्गमा जाँदाखेरि त्यही तपाईँको पुण्य खानुपर्छ अरे, त्यो सिद्धिएपछि फेरि आफ्नो कर्ममा आउनुपर्छ भन्ने एउटा हाम्रो धार्मिक मान्यता छ। तर त्यो स्वर्ग त छिडिक हो, छिडे पुण्य मर्त्यको विसन्धि लेखेको छ तपाईँ खान जाने त भनियो नि। तर मोक्षसँग स्वर्गको के सम्बन्ध छ? मैले भने जब तपाईँ दानै गर्नु होइन भने, तपाईँ नै गर्नु होइन, सञ्चित खातामा राख्दै राख्नु, तपाईँ खाने के त? खाने कुरा त छैन होइन। जोगी सन्तहरू एकान्त गुनामा गएर गुफामा बसेर, जङ्गलमा बसेर, कन्दमूल खाएर, जिउ सुकाएर, तप गरेर, भगवान्सँग आस्था लिएर बस्नेले तिनले चाहिँ के सञ्चित गरे त? खालि ज्ञानकै मात्रै खोजी त गरे होइन। तिनले चाहिँ कमाएको सम्पत्ति चाहिँ लिएर गएर सञ्चित खातामा त राखेन नि त हो। तिनी हुन् मुक्त भने होइन। अब हामीले कमाएकाले त खर्च गर्नु पऱ्यो नि त होइन। त्यस कारणले मुक्त हुने भनेको कर्म त्याग्नु पऱ्यो। तर गीताले चाहिँ के भन्छ भने नि, जस्तै पूजाकै प्रसङ्ग आयो अथवा अरू नै प्रसङ्ग आयो, हामी पूजापाठ जे भने पनि त्यो कर्मलाई पनि हामीले पूजा बनाउन सक्छौँ, उपासना बनाउन सक्छौँ। अब जस्तै भन्नुभयो यहाँले जोगी सन्त महात्मा ज्ञानले मुक्ति हुन्छन्, अरूलाई त्यो भोग्न मात्र अघि पर्छन् भनिसक्नुभयो। तर गृहस्थमा बसेर पनि राजर्षि भएको हामीसँग प्रमाण छ शास्त्रमा, राजकाज गरेर नै राजर्षि भएको प्रमाण छ हामीसँग। तर पूर्वी वैदिक सनातन धर्मले त गृहस्थबाट पनि व्यक्ति मोक्ष हुन सक्छ भनेर बकाइदाले प्रमाणै दिएको छ त। आखिर भन्छ नि त, जस्तो चाउरो मानव जीवलाई चार आश्रममा बाँडेका छन्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ र सन्यासी हो हैन। अब तपाईको चाहिँ ब्रह्मचर्य आश्रम पढ्ने विद्यार्थी काल भयो, गृहस्थ आश्रमको बिहाबरी गर्ने, घर जम जमाउने, सम्पत्ति कमाउने पिरियडको कुरा भयो। अनि तपाईको चाहिँ वानप्रस्थ भनेको तीर्थ व्रत यज्ञ आदि गर्ने भने अलि आफूलाई मोक्षको बाटोतिर मनस्थिति चेन्ज गर्ने भयो। सन्यास आश्रम भनेको गएर ज्ञान ध्यानमा लिप्त हुने भने हो त्यो होइन। हे भगवान, मलाई अब पुनर्जन्म नदेऊ होइन, मलाई तिमीमा लीन गर, मलाई यो संसारिक रूपमा आउन मेरो इच्छा छैन हैन मलाई यहाँ आउन फर्का नल्याउ भनेर त्यो मनोकामना गरेर बस्ने मुक्तिको कामना गरेर बस्ने मान्छे त्यो मुक्तिसँग समर्पित हुने हो। जस्तो एउटा चाहिँ तपाईको करेन्ट लाइनमा आइराखेको छ स्विच अफ गर्नु भने त बाकी यहाँ बत्ती बल्ने चाहिँ करेन्ट कहाँ हो त त्यही पावर स्विच गरेर बस्नु हैन। त्यही एउटा करेन्टले चाहिँ बत्ती सारा बत्ती पंखा संख्या दुनियादारी चल्या हुन्छ तो एउटा एउटा निभाउनु पर्ने एउटा निभाउँछौ हैन। मेन स्विच अफ गरेर सबै निभ्छ अहिले जुन स्टक हो त्यो मेन सिजन आउने पावर हो हैन। यदि हामीले चाहिँ पृथक जीवन मागेनौं भने त्यो पावर कहाँ हो त त्यही सञ्चित हुने त हो। हामीले चाहेको त्यो मुक्तिको चाहे भनेको त्यो हो। म तिमीसँग लिन हुन चाहन्छु म त्यही लिन गरेर भन्नु अलिकति जस्तै स्पष्ट रूपमा भन्नु पर्दाखेरि जो गृहस्थ आश्रम बसेको छ त्यो व्यक्तिले सन्यास आश्रमसम्म नपुगिकन मोक्ष हुन सक्छ वा सक्दैन? सक्छ। सक्छ भन्ने कसरी? सजिलो तरिका के छ? गृहस्थ आश्रम बसेर मुक्ति हुने तरिका के छ? जहाँ तल गृहस्थ आश्रम भनेको त एउटा जुनसुकैमा बस्छु म यो कुर्सीमा बसेर मैले हिसाबले निष्ठापूर्वक काम गरेको हुनुपर्यो निष्ठाहित भएर काम गरेको हुनुपर्यो पक्कै पनि। किसानले पनि किसानको आफ्नो आचार संहिता भित्र रहेर काम गर्छ। एउटा कर्मचारीले कर्मचारीको कुर्सीको एउटा दायित्व निम्त्याएर काम गरेर हुन्छ। लोभ रहित भएर तपाईको चाहिँ मानव सेवालाई दिइ धर्म मानेर तपाई निष्कामय भएर काम गर्नुस् त तपाईको चाहिँ नि तपाईले दिनु पर्दैन नि कुनै दान त गर्नु पर्दैन नि हाम्रो कर्तव्यमा निष्ठावान भएर बस्नु भएको छ। हजुर त्यो त दान त यहाँ दिँदाखेरि म ठुलो रूपमा आउँथ्यो माइकले ठुलो स्वरले मेरो नाम चिच्यार भन्दै हुँदो होइन अथवा सु डोली लिएर लिन आयो हुँदो त्यस्तो दान त दान होइन नि। हजुर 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 खास दानको त आवश्यकतै छैन। तपाई आफ्नो कर्तव्य निष्ठापूर्वक गर्नुस् त्यही नै तपाईको मुक्तिको बाटो। हजुर यज्ञराज गेवालीज्यू यहाँ धर्म संस्कार संस्कृति र संस्कारको लागि आफ्नो महत्त्वपूर्ण समय दिइरहनु भएको छ। हामी अन्त संवादको अन्त्यमा छौँ। अब भने कुनै कृति लेखनमा व्यस्त हुनुहुन्छ कि अथवा अबको समय भने केमा खर्चिने योजना बनाउनु भएको छ नेपाली भाषा संरक्षणका लागि सम्बर्धनका लागि संस्कार संस्कृति संरक्षण र सम्बर्धनका लागि अबको भावी योजना के छ? यो पनि मलाई के लाग्छ भनेदेखि यो हामी एउटा माध्यम भएर एउटा लेखिने मात्र रहेछ आफूबाट लेख्छुबाट लेखिनु रहन्छ जस्तो लाग्छ। कुनै एउटा कविता रचना गर्दा कहिलेकाहीँ बसमा यात्रा गरेको बेलामा चाहिँ कविता फुर्छ त्यति बेला तुरुन्तै टिपियो भने त्यो टिपियो घर घर टिप्छु भने फेरि आउँदैन हैन। यो किताबहरु मैले तीनटा ग्रन्थ तयार गरे हैन। यो तीनटा ग्रन्थ मैले यसलाई मेरो आफ्नो भाषामा ग्रन्थै भन्छु एउटा तीनटा तयार गरे मैले। तर यो मैले चाहेर मेरो बुद्धताले लेखेको होइन हैन। त्यति बेला मलाई एउटा माध्यम बनाइयो जस्तो लाग्छ हैन। कहाँबाट यो फुर्यो मैले कसरी किताब कण्ठ गरेँ लेखेँ तर आज मलाई पनि किताबभित्र के छ सबै ज्ञान छैन मैले पनि पाना पल्टाएर पढ्नुपर्छ हैन। त्यसकारणले यो एउटा अनुकूलको कुरा हो उपरवालाको देन हो म त्यसरी पनि भन्छु। हजुर हैन। अब हेरौँ भोलि बिहान भगवानको चाहिँ निगाह रह्यो भने अरू पनि लेख्न सकिएला कि चाहे हुँदो रहेछ त्यस्तो पनि लाग्छ। हजुर यहाँले आफ्नो अमूल्य समय दिनुभयो र आफ्नो अमूल्य विचार दिनुभयो। समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। मलाई पनि यस स्टुडियोमा आएर यति बोल्ने मौका दिनुभएकोमा यस स्टुडियोप्रति र हजुरप्रति आभार व्यक्त गर्दै म पनि धन्यवाद ज्ञापन गर्छु। हस् नमस्कार। दर्शकहरूले देखेर हामीले अन्तरसंवाद यहाँहरूमाझ प्रसारण गऱ्यौं र जुन अन्तरसंवाद मेरो अध्यात्म टेलिभिजनको विशेष कार्यक्रम हो यो आध्यात्मिक संवाद र आज आध्यात्मिक संवादका लागि हामीसँग विशेष अतिथि रूपमा हुनुहुन्थ्यो यज्ञराज गेवाली जसले नेपाली भाषा र संस्कृतिका लागि आफ्नो महत्त्वपूर्ण समय खर्चिरहनु भएको छ। उमेरले वृद्ध हुँदा पनि उहाँ अझै पनि युवा जस्तो जोश जागर लिएर वास्तविक रूपमा धर्म यो हुनुपर्छ अध्यात्म यो हो र यसरी चल्नुपर्छ भनेर विभिन्न प्रकारको सभा सेमिनारहरूबाट पनि उहाँले विशेष प्रकारको आफ्नो भूमिका निभाइरहनु भएको छ। दर्शकवृन्द पक्कै पनि धर्म संस्कार संस्कृति भनेको हाम्रो एउटा अस्तित्व हो र हाम्रो एउटा जीवन पद्धति पनि हो। वास्तवमा धर्मले हामीलाई जिउन सिकाउँदछ आफू सुसंस्कृत हुन सिकाउँदछ। पक्कै पनि चाहे हामी गृहस्थ आश्रममा बसौँ चाहे हामी वानप्रस्थी सन्यासी अथवा ब्रह्मचारी जुनसुकै आश्रममा बसौँ तर हामीले आफ्नो त्यो आश्रममा बस्दाको कर्तव्य के हो त्यो कुरा विचार गर्न सक्यौँ भने पक्कै पनि गृहस्थ आश्रममा बसेर पनि अन्त्य या स्मृति सागति भनेर पुराणले बताएको जस्तै हाम्रो स्मृति हामीले राम्रो गर्न सक्यौँ भने मोक्षको बाटो त छँदैछ र यसका विषयमा विभिन्न शास्त्रमा पनि विविध तरिकाले व्याख्या गरिएका छँदैछन्। दर्शकवृन्द यस्तै महत्त्वपूर्ण श्रृङ्खला यहाँहरूमाझ लिएर आउने वाचा गर्दै आजको श्रृङ्खलाबाट भने हामी बिदा माग्ने बेला भइसकेको छ। क्यामेरामा सबिन राजबाहको साथमा प्रस्तुता बालचन्द्र अधिकारीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।